केपी शर्मा ओलीले नेपालको संविधानले परिकल्पना नगरेको, नेपाली जनताको भावना र इच्छाभन्दा विपरीत हामीले धेरै ठुलो त्याग, तपस्या र बलिदान गरेर निर्मित गरेको जुन संविधान छ, त्यो संविधानको भावनाभन्दा खिलाफ आजकै दिनमा प्रतिनिधि सभा विघटन गरेर मुलुकलाई फेरि एउटा अँध्यारो स्वरूपतर्फ उन्मुख गर्ने जुन प्रयत्न गरेका थिए, जुन दुस्साहस गरेका थिए, त्यसको विरुद्धमा जे जति आन्दोलनहरू भए र त्यसको विरुद्धमा नेपाली जनता जसरी एकजुट भए, त्यसलाई परास्त गरेर 5 दलीय गठबन्धनले मुलुकलाई अधिनायकवादको बाटोतर्फ अग्रसर हुनुबाट अधिनायकवादतर्फ मुलुकलाई धकेल्ने जुन प्रयत्न केपी शर्मा ओलीले गरेका थिए, त्यसलाई 5 दलीय गठबन्धनले परास्त गरेको छ। अहिले मुलुकमा संविधानको रक्षा भएको छ। जुन संविधान निर्माण गर्नका निमित्त हामीले धेरै लामो सपना देखेका थियौँ, धेरै सङ्घर्षहरू गरेका थियौँ। 2007 सालको क्रान्तिदेखि म यहाँ भनौँ बीपी कोइरालाले नेपालका जनता आफैले लेखेको संविधानद्वारा शासित हुन् भन्ने उहाँले सपना देख्नुभएको थियो। तर त्यो सपना म इतिहास बताउन चाहन्न। त्यो सपना 2062-63 सालपछि जब संविधान सभा हामीले निर्माण गऱ्यौँ, दुईवटा संविधान सभाले संसारमै विरलै 2टा संविधान सभाले मुलुकमा संविधान प्रदान गरेको छ। त्यो संविधान सभाद्वारा प्रदत्त जुन संविधान थियो, त्यो संविधानलाई निर्मम तरिकाले हत्या गर्ने जुन प्रयत्न गरेका थिए, त्यो प्रयत्नलाई 5 दलको गठबन्धनको निर्माणले त्यो प्रयत्नलाई विफल तुल्याएको कुरा हामी सबैलाई थाहा छ। आज मुलुक 5 दलीय गठबन्धनको नेतृत्वमा अगाडि बढिरहेको छ। आज शेरबहादुर देउवाको नेतृत्वमा सरकार अगाडि बढेको छ। 5 दलको गठबन्धनले देशमा अहिले मुलुकको राजनीतिलाई एउटा ट्र्याकमा ल्याएको छ। जसरी राज्य संयन्त्रलाई कब्जा गरेर देशलाई अधिनायकवादको बाटोतर्फ उन्मुख गराउने ओलीको जुन प्रयत्न थियो, त्यो प्रयत्न विफल भएको छ। अहिले मुलुकमा संविधानको रक्षा भएको छ। हामीले निर्माण गरेको पद्धतिको रक्षा भएको छ। मुलुक शेरबहादुर देउवाको नेतृत्वमा अहिले विधिको शासन, दिगो सुशासन, लोकतान्त्रिक अधिकार र आर्थिक विकासको बाटोमा मुलुकलाई अहिले अग्रसर गराएको छ। र अबका दिनमा हामीले हाम्रो पुस्ताले राजनैतिक पद्धतिका निमित्त सङ्घर्ष गर्नु नपरोस्, त्यसका निमित्त सजगता अपनाउनका निमित्त, त्यसका निमित्त चेतना अभिवृद्धि गर्ने उद्देश्यले जुन यो कार्यक्रम आयोजना गरेको छ, यो कार्यक्रम प्रशंसनीय छ। अबका दिनमा कसैले पनि हाम्रो जुन लोकतान्त्रिक परिपाटी छ, हामीले धेरै ठुलो त्याग, तपस्या र उत्सर्ग गरेर स्थापित गरेको जुन पद्धति छ, यो पद्धतिलाई अक्षुण्ण राख्दै देशलाई आर्थिक समृद्धिको दिशातर्फ अग्रसर गराउनका निमित्त हामीले मुलुकलाई अगाडि बढाउनु पर्ने आजको हाम्रो दायित्व छ। र यो दायित्व इतिहासले हामीलाई सुम्पिएको छ। यो देश सम्भावनाले युक्त देश छ। यो देशमा र बेरोजगारी सदाका लागि अन्त गरेर देशलाई 10 वर्षभित्रमा एसियाकै सम्पन्न मुलुक बनाउन सक्ने हामीसँग प्रकृतिले दिएका धेरै साधन र स्रोतहरू छन्। हामीले जलस्रोतको उपयोग गरेर, हामीले पर्यटनको उपयोग गरेर, हामीले कृषिको उपयोग गरेर
देशलाई अब समृद्धिको दिशातर्फ अग्रसर गराउनु पर्दछ र त्यो दिशामा हामी सबैको इमानदार र सार्थक प्रयत्न हुनुपर्छ भन्ने कुरा म यहाँहरू मार्फत मुलुकलाई निवेदन गर्न चाहन्छु। अब कुनै पनि नेपालीले पद्धतिका निमित्त लड्नु पर्दैन। हामीलाई संविधानले अधिकार दिएको छ। संविधान एउटा जीवन्त दस्तावेज हो। यसमा परिवर्तनको सधैँ गुन्जाइस रहन्छ र हामीले समानुकूल संविधानमा परिवर्तन गर्दै मुलुकको आन्तरिक एकतालाई सुदृढ गर्दै राष्ट्रियता सार्वभौमिकतालाई सबल र सुदृढ बनाउँदै नेपालीलाई सम्पन्न बनाउने दिशामा अब विलम्ब नगरिकन हामी अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। यो आवश्यकतालाई महसुस गरेर यो आवश्यकतालाई हामीले हृदयङ्गम गरेर अब त्यस दिशातर्फ देशलाई अग्रसर गराउनुको हामीसँग विकल्प छैन। त्यसैले हामी सबैले आफ्नो ठाउँबाट यो देशलाई चाँडोभन्दा चाँडो समृद्धिको दिशामा केवल भाषणमा होइन, दस्तावेजमा होइन, यसलाई व्यवहारमा अनुभूत गर्नेका दिशामा हामी अग्रसर हुनु आजको आवश्यकता छ। विकास हामीले केवल तथ्याङ्कको विकासले मात्रै जनताको अभिलाषा पुर्याउन सक्दैन। त्यसैले चाहे पहाडमा बस्ने होस्, चाहे हिमालमा बस्ने होस्, चाहे तराईमा बस्ने होस्, सबै नेपाली जनता विकासका सच्चा हकदार छन् र तिनीहरूलाई अनुभूत गर्ने किसिमको विकास हामीले दिन सकौँ। त्यस दिशामा हामी अगाडि बढ्न सकौँ र जुन उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरेको छ त्यो उद्देश्य पूर्ण रूपले सफल हुन सकोस्, म त्यो शुभकामना पनि दिन चाहन्छु र म यति नै कुरा भनेर बिदा दिन चाहन्छु। अब हामीले एउटा राजनैतिक पद्धतिलाई लामो सङ्घर्षद्वारा स्थापित गरिसकेका छौँ र यो पद्धतिलाई सुदृढ गर्दै देशलाई समृद्धिको दिशामा अग्रसर गर्नका निमित्त हामी सबै एकजुट हौँ र हामीले अवलम्बन गरेको जुन लोकतन्त्र छ यो लोकतन्त्रलाई उन्नत लोकतन्त्र र यो लोकतन्त्र सबै नेपाली जनताका निमित्त फलदायी लोकतन्त्रको रूपमा यसलाई परिणत गरौँ। यिनै कुराहरू भन्दै म फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा लिने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। विघटनको नाउँमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई नै विघटन गर्ने दिशातिर त्यो उन्मुख भयो। त्यो एउटा ठुलो प्रतिगमनकारी कदम थियो। त्यसका तपाईँ हामी सबैले प्रतिवाद गऱ्यौँ र अन्ततः हामीले त्यसलाई परास्त गऱ्यौँ। त्यसैले त्यो कालो दिनलाई हामीले कालो दिनकै रूपमा सम्झेर त्यसलाई झिकार्ने, त्यसलाई निरन्तर खबरदारी गरिरहने काम हामीले गर्नुपर्छ। त्यस निम्ति तपाईँ यस समाजवादी प्रेस संगठनले जुन यो पहल कदमी लिएको छ त्यसको म उच्च प्रशंसा गर्न चाहन्छु। तपाईहरुलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। उपस्थित साथीहरू, प्रतिगमन कहिल्यै पनि पूर्ण रूपले अन्त्य हुँदैन। प्रतिगमन, यथार्थवाद र अग्रगमन यी सामाजिक प्रक्रियाका निरन्तर रहिरहने तीनवटा अवस्थाहरू हुन्। समाजमा जे प्राप्त छ, राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा जनताको निरन्तर सङ्घर्षबाट जे उपलब्धि प्राप्त हुन्छन् त्यो उपलब्धिलाई भत्काएर त्योभन्दा पछाडि फर्काउने प्रवृत्ति बनेको प्रतिगमनकारी प्रवृत्ति हो। जरी 7 सालमा सीमित प्रकारकै भए पनि प्रजातन्त्र आएको थियो, राजाकै नेतृत्वमा आएको लोकतन्त्रलाई प्रजातन्त्र भनिन्थ्यो। त्यसलाई 17 सालमा महेन्द्रले भत्काएर फेरि आफ्नो तानाशाही लादेका थिए। त्यो एउटा ठुलो प्रतिगमन थियो। त्यसरी नै त्यसपछिका निरन्तर सङ्घर्षबाट हामीले जुन देशमा संघीय लोकतान्त्रिक गणतन्त्र निर्माण हामीले गरेका थियौँ त्यसलाई भत्काएर फेरि देशलाई एउटा अँध्यारो सुरुङतिर कता जान्थ्यो भन्न सकिँदैन। अब यो धेरै अनुमान गर्नु पनि उपयुक्त नहुन सक्छ।
तर मेरो निजी विचारले चाहिँ के भन्छ भने संघीय लोकतान्त्रिक गणतन्त्र यदि भत्काइएको भए देशभरि एउटा डरलाग्दो हुँदैन सुरुमा फस्थ्यो र त्यसको परिणामस्वरूप एउटा लोकतन्त्र गणतन्त्र संहिता धर्मनिरपेक्षता संविधान मात्रै गुम्ने होइन देशमा यो क्षेत्रमा जसरी भूराजनीतिक परिवर्तन तीव्र गतिले अगाडि बढेर गएको छ भारत चीन अमेरिका लगायतका देशहरूको स्वार्थको जसै टक्राव यहाँ बढ्दैछ देशभित्रै हाम्रा विभिन्न जाति समुदायको बीचमा हामीले एकता काम गर्न नसकेर असन्तुष्टिहरू पुतपुताइरहेका छन् त्यो सबै एक ठाउँमा मिसिएर देश नै एउटा डरलाग्दो घुमेरीमा फस्ने खतरा थियो त्यसैले केपी शर्मा ओली त एउटा निमित्त पात्र थिए भन्ने लाग्छ यस्ता महत्त्वाकांक्षी पात्र अत्यन्त गैर जिम्मेवार पात्र अत्यन्त दृष्टिविहीन पात्र जसलाई चाहिँ विभिन्न शक्तिहरूले आफ्नो स्वार्थको निम्ति उपयोग गर्न सक्थे उनी गरिँदै थिए त्यस अर्थमा पनि त्यो कदम प्रतिगमनकारी मात्र होइन ठुलो एउटा राष्ट्रघाती कदम समेत साबित हुनेवाला थियो त्यसैले हामीले त्यसको जुन ढङ्गले हामी सबैले प्रतिवाद गऱ्यौँ आफ्नो ठाउँबाट नेकपा तत्कालीनको नेकपाभित्र रहनुभएका साथीहरूले हामी बाहिर रहेका जसपा नेपाली काङ्ग्रेस लगायतका दल र पार्टीहरूले नागरिक समाजले मिडियाले जसरी हामीले प्रतिवाद गऱ्यौँ त्यसैको परिणामस्वरूप हामीले त्यसलाई रोक्यौँ त्यसैले त्यो प्रतिगमन हामीले परास्त त गऱ्यौँ तर त्यो कहिले पनि पूर्ण रूपले परास्त हुँदैन किनकि फेरि अर्को प्रवृत्ति भनेको के हुन्छ भने प्राप्त उपलब्धि पनि कहिले पनि पूर्ण हुँदैन जुन संघीय लोकतान्त्रिक गणतन्त्र संविधान लगायतका व्यवस्था हामीले प्राप्त गरेका छौँ यो ठुलो उपलब्धि हो जनताको त्याग र बलिदानबाट प्राप्त 7 सालदेखिका आन्दोलनहरू र मुख्य रूपमा माओवादी जनयुद्ध त्यसपछिका मधेस आन्दोलन लगायतका जनजातिहरूका आन्दोलनको बलमा जुन यो प्राप्त भएको थियो 62 को जनआन्दोलनको रूपमा प्राप्त भएको थियो यो ठुलो उपलब्धि त हो तर यो पूर्ण रूपमा भएको छैन त्यो कहीँ पनि हुँदैन लोकतन्त्र भनेको निरन्तर गतिशील हुन्छ परिवर्तनशील हुन्छ त्यसलाई पूर्णता दिँदै जानुपर्छ त्यसैले यसको रक्षा गर्ने भनेको त्यसलाई अझै विकास गरेर मात्रै रक्षा हुन्छ त्यसैले यो जे भयो यही मात्रै हामी जोगाइ राख्छौँ भन्ने सोच भयो भने त्यो पनि यथार्थवाद हुन्छ नियत त त्यो राम्रै हो तर प्रकारान्तरले समाज विकासको नियम त्यस्तो हुँदैन कुनै पनि चिज स्थिर भएर बस्दैन त्यो कि त अगाडि बढ्छ कि त पछाडि फर्कन्छ रोजा लक्ष्मणले भन्नुभयो जस्तै कुनै पनि चिज क्रान्ति कि त अगाडि बढ्छ कि त त्यो प्रतिक्रान्तिमा फर्कन्छ यथास्थितिमा रहन सक्दैन भन्नुहुन्थ्यो उहाँले र अर्की जर्मन दार्शनिक अन्नाले पनि एउटा आर्टिकलले पनि के भन्नुभएको थियो भने क्रान्ति भएको भोलिपल्ट हिजोका क्रान्तिकारीहरू फेरि प्रतिक्रान्तिकारीमा बदलिन सक्छन् भन्ने उहाँले भन्नुभएको थियो त्यस अर्थमा जुन उपलब्धि प्राप्त छ त्यसलाई अझ समृद्ध गर्दै अझ उन्नत बनाउँदै लिएर जानुपर्छ त्यसैले केही शक्तिहरू म अहिले नाम लिन चाहन्न कसैले गोतबेज गर्न चाहन्न केही शक्तिहरू यही चिज छ त्यही पूर्ण छ यसलाई जोगाएर पुग्छ भन्ने यो नियत त राम्रै हो तर उहाँको ठुलो दृष्टिदोष छ समाज त्यसरी स्थिर भएर बस्दैन त्यसैले त्यो यथार्थवादी प्रवृत्ति एउटा हुन्छ समाजमा ठुलो तबका यथार्थवादी हुन्छ जनताको चेतना पनि क्रान्ति शक्तिहरू पनि जो हिजोका क्रान्तिकारीहरू थिए तिनीहरूमा एउटा क्रान्तिकारी जोस उमङ्ग र चिन्तन ह्रास हुँदै आयो भने उनीहरू पनि यथार्थवादी बन्ने र केही केपी ओली जस्ता मान्छेहरू त प्रतिगमनकारी पनि बन्ने खतरा चाहिँ हुन्छ त्यसैले अर्को तेस्रो प्रवृत्ति भनेको प्राप्त उपलब्धिको रक्षा गर्दै त्यसलाई अझ समृद्ध गर्दै लोकतन्त्र अझ समृद्ध गर्ने र आर्थिक विकास सामाजिक परिवर्तनको प्रक्रियालाई उन्नत रूपमा लिएर जाने आफ्नो देशको समाजको सापेक्षतामा त्यसलाई पूर्णता लिँदै जाने प्रयत्न चाहिँ गरिराख्नु पर्दछ त्यो अग्रगमनकारी अथवा चाहिँ प्रगतिशील एउटा चाहिँ शक्ति हो त्यसैले समाजमा यी प्रवृत्ति रहिरहेको छ र समकालीन नेपालमा पनि त्यो छ त्यो टक्राइ चाहिँ राखेको छ त्यसैले मैले यहाँहरूको ध्यान आकर्षण कता गर्न चाहन्छु भने हामीले केपी ओलीको प्रतिगमनलाई त हामीले तत्कालै रोक्यौँ तर त्यसको खतरा अझै तरेको चाहिँ छैन खास गरी ठुलो शक्ति जुन यथार्थवादी हुन्छ जनताको चेतना पनि जुन यथार्थवादी हुन्छ हिजो त्यत्रो क्रान्तिकारी जेल थपेर आएका हामी नेताहरू हाम्रा पार्टीहरू हामी पनि जसरी स्खलित हुँदै गइरहेका छौँ निजी स्वार्थमा अलिकति लम्पट हुँदै हामी गइरहेका छौँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि जसरी एउटा प्रतिगमनतिर गइरहेको छ अमेरिकादेखि लिएर हाम्रो छरछिमेक हुँदै वरिपरि पनि जसरी एउटा दक्षिणपन्थी शक्तिहरू हामी हुँदै गइरहेका छन् त्यसले गर्दाखेरि हाम्रो यो जुन उपलब्धि छ यसलाई यत्तिकै मात्र जोगाइ राख्छु भनेर नजोगिन पनि सक्छ
त्यसै भएको हुनाले त्यतापट्टि पनि हाम्रो ध्यान आकर्षित हुन जरुरी छ। आज यहाँ जिम्मेवार नेताहरू यहाँ हुनुहुन्छ, तपाईहरु सबै हुनुहुन्छ। म आफ्नो तर्फबाट र पार्टीको तर्फबाट पनि के ध्यान आकर्षण गराउन चाहन्छु भने हामीले यो उपलब्धिको रक्षा गर्नै पर्छ। तर उपलब्धिको रक्षा गर्ने भनेको यसका अपूर्णताहरूलाई पूर्णता दिँदै अझ निरन्तर एउटा उन्नत प्रकारको लोकतन्त्र, उन्नत प्रकारको समाजवाद, उन्नत प्रकारको समृद्धि, उन्नत प्रकारको सुशासन र उन्नत प्रकारको जनजीवन हासिल गर्ने दिशातिर हामी जानुपर्छ। त्यसैको निम्ति अहिले हामीले यो प्रतिगमनका विरुद्ध लड्ने क्रममा जुन एउटा गठबन्धन सरकार हामीले निर्माण गरेका छौँ, यसलाई चेक गर्ने काम त गरेको छ। तर खतरा कहाँनिर छ भने साथीहरू पनि यहाँ हुनुहुन्छ, हामीले आन्तरिकमा छलफल पनि गरिरहेका छौँ। हामीले ध्यान पुर्याउन सकेनौँ भने यो वा उपहानामा हामीले चाहिँ तन्काउन थाल्यौँ भने सानो सानो एउटा समस्याले पनि एउटा ठुलो विस्फोटक रूप लिएर यो हाम्रो गठबन्धनलाई जसरी भत्काउने प्रयत्न भित्र बाहिरबाट भइरहेको छ त्यो भत्कने र फेरि नयाँ ढङ्गले चाहिँ प्रतिगमन अगाडि आउने खतरा छ। तत्काल रूपमा होइन, खास गरी कतिपय मुद्दाहरू राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक मुद्दाहरू अगाडि छन्। अहिले भर्खरै बढी चर्चामा आएको एमसीसीको जुन एउटा मुद्दा छ, यस्ता मुद्दामा हामीले राष्ट्रिय सहमति कमसेकम यो गठबन्धनका जुन घटकहरूको बिचमा एउटा सहमति जुटाएर हामी अगाडि बढ्न सकेनौँ भने यही बहानामा भित्र बाहिरी शक्तिहरूले खेलेर गठबन्धन तोडिदिने अनि त्यसपछि फेरि अर्को ढङ्गले प्रतिगमन अगाडि आउने खतरा छ। यतापट्टि हामी सबैको ध्यान होस्, आकृष्ट होस् भन्ने म आग्रह गर्न चाहन्छु। र अन्त्यमा हामीले फेरि पनि समाज निरन्तर गति र परिवर्तनमा छ। हाम्रो देशको पनि एउटा जुन खालको गरिबी र बेरोजगारीको दुश्चक्र, कुशासनको दुश्चक्रमा फसेको अवस्था छ। हिमाल पहाड तराई मधेसका विभिन्न जाति समुदाय बिचको चाहिँ एउटा भावनात्मक र पहिचान र अधिकार सहितको एकता अझै कायम रहन नसकिरहेको अवस्था छ। यसलाई चाहिँ पूर्णता गर्नेतिर पनि हामी जानुपर्छ। त्यसको निम्ति हाम्रो देशमा पनि अब निश्चित रूपमा जुन राजनीतिक शक्तिहरू छन्, ती शक्तिहरू र ती नेताहरू हामी सबैले पुनर्विचार गरेर यो परिवर्तनलाई जोगाउँदै अगाडि जाने दिशातिर जानै पर्छ। तत्काल मेरो निष्कर्ष, मेरो आग्रह गठबन्धनलाई हामीले बचाउनै पर्छ। जबसम्म यो प्रतिगमनकारी शक्तिलाई निष्क्रिय पार्न सकिँदैन, कमसेकम आगामी निर्वाचनसम्म हामीले यो गठबन्धनलाई बचाएर हामी लानै पर्छ। यो प्रतिगमनकारीहरूको चाहिँ टाउको नै हामीले चाहिँ खिच्न नसकेसम्म, यिनलाई फेरि टाउको उठाउन दिन नसक्ने अवस्थामा नपुर्याएसम्म हामी चुप लागेर बस्नु चाहिँ हुँदैन। हो त्यसपछि बहुदलीय लोकतन्त्र हो, आपसी प्रतिस्पर्धा त भइ नै हाल्छ। हाम्रो अलग अलग अस्तित्व छँदैछन्, त्यो प्रतिस्पर्धा पनि गरौँ, तर प्रतिगमनकारी शक्तिहरूका विरुद्ध एक ढिक्का हौँ। र त्यसपछिको अवस्थामा जो जसको चाहिँ विचार मिल्छ, ती विचार मिल्ने अग्रगामी शक्तिहरूले एउटा नयाँ विकल्प निर्माण गरेर जान पनि सक्छ। हिजो मात्रै तपाईँले देख्नुभयो, चिले देशहरू पहिले एकदम प्रगतिशील थियो, साल्भाडोर एलेन्डेको नेतृत्वमा एकचोटि चाहिँ एउटा कम्युनिस्ट पार्टीकै पनि सरकार थियो। पछि प्रतिगमन भएर पिनोसे लगायतकाको जुन चरम दक्षिणपन्थीहरूको चाहिँ लहर त्यहाँ चाहिँ आयो। अहिले हिजो मात्र एउटा 35 वर्षीय युवा त्यहाँको राष्ट्रपति वामपन्थी युवा हो। कम्युनिस्ट पार्टी त होइन, त्यो एउटा घटक बनाएका छन्। कम्युनिस्ट पार्टी, समाजवादी पार्टी विभिन्न धारहरूले मिलेर जुन एउटा गठबन्धन बनाए, त्यो गठबन्धनको नेताको रूपमा चिलेमा हिजो एकजना 35 वर्षीय युवा गाब्रिएल भन्ने युवा चाहिँ राष्ट्रपति निर्वाचित भए। देश संसार यसरी नयाँ नयाँ प्रयोगतिर पनि गइरहेको छ। त्यसले हामीले पनि नेपालमा अहिले तत्काल गठबन्धन मार्फत यसलाई जोगाउने र फेरि समाजलाई अगाडि बढाउनुको निम्ति अझै अग्रगामी एउटा प्रगतिशील लोकतान्त्रिक अथवा एउटा समाजवादी विकल्प निर्माण गर्ने दिशातिर पनि हामीले सोच्न पर्छ। यो दिनमा हामी सबैलाई त्यो चेतना प्राप्त होस्, त्यतापट्टि पनि बहस छलफल चलोस्, यही नै आग्रह गर्दै पुनः साथीहरूले यो कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। नेपालको राजनीतिमा, नेपाली क्यालेन्डरमा पुस 5 गते एउटा कालो दिनको रूपमा अंकित भएको छ। विडम्बना के छ भने यो कालो दिन अरु कसैले सृजना गरेको होइन। कम्युनिस्ट पार्टीको आवरण ओढेर कम्युनिस्ट पार्टीको नेताको रूपमा प्रस्तुत भएर मुलुकलाई प्रतिगमनको दिशामा धकेल्ने काम अहिले आफूलाई बडो वामपन्थीको रूपमा प्रस्तुत गर्न चाहने
नेकपा एमालेका अहिलेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले यो आजको दिन निम्ति आउनु भएको। उहाँले नेपालको राजनीतिलाई प्रतिगमनको दिशामा लिएर जाने दुस्साहस गर्नुभएको छ। प्रधानमन्त्रीको कुर्सीमा पुगिसकेपछि, राज्यको सत्ता आफ्नो हातमा लिइसकेपछि, पार्टीको अध्यक्ष भइसकेपछि, पार्टीको सत्ता आफ्नो हातमा लिइसकेपछि उहाँमा चरम व्यक्तिवादी प्रवृत्ति हुर्केर आयो। उहाँमा अहंकारी प्रवृत्ति देखा पर्यो। आफूलाई राज्यभन्दा पनि माथि, आफूलाई पार्टीभन्दा पनि माथि ठान्न पुग्नुभयो र सत्तामा एक्लो वर्चस्व कायम गर्नका लागि सम्भवतः केही दशकसम्म राज्यको सत्तामा र पार्टीको सत्तामा कब्जा जमाएर बस्छु भन्ने सोच राखेर उहाँ अगाडि बढ्न थाल्नुभयो। हामी पहिलेदेखि नै केपी ओलीको अत्याचारको शिकार भइरहेकै थियौं। पछि गएर दुईटा पार्टी एकताबद्ध भइसकेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताबद्ध भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्माण भइसकेपछि हामी अत्यन्तै खुसी भएका थियौं। किनभने कमल प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्षको हैसियतले त्यो पार्टीलाई एकताबद्ध बनाउनका लागि उहाँले अग्रसरता लिनुभएको थियो र मैले के सोचेको थिएँ भने अब हामी यो आन्दोलनलाई संस्थागत रूपमा अगाडि बढाउनेछौँ, सामूहिक रूपमा अगाडि बढाउनेछौँ, पार्टीको लेनवादी संगठनवाद सिद्धान्तको राम्ररी पालना गर्नेछौँ। आजसम्म हामीले हासिल गरेका उपलब्धिहरूलाई जोगाउनेछौँ। जति पनि इतिहासले हामीमाथि दायित्वहरू सुम्पिएका छन्, सामाजिक रूपान्तरणको दायित्व, आर्थिक रूपान्तरणको दायित्व, सांस्कृतिक रूपान्तरणको दायित्व, नेपाली समाजलाई अगाडि बढाएर लिएर जाने दायित्व, त्यो अब हामी राम्ररी पूरा गर्न सक्नेछौँ भनेर हामीले ठानेका थियौँ। तर हामीले ठाने जस्तो भएन। उहाँले सत्ताको दुरुपयोग गर्न थाल्नुभयो, एकलौटी रूपमा सत्ता सञ्चालन गर्न थाल्नुभयो र उहाँले पार्टीभित्र पनि आफूसँग असहमत भएका व्यक्तिहरूप्रति आग्रह पूर्वाग्रह पाल्न थाल्नुभयो। उहाँको यो प्रवृत्तिको आलोचना भयो। उहाँमा आलोचना सहने कुनै लक्षण देखिएन। लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गर्ने व्यक्तिहरूले, त्यसमा पनि जनताको बहुदलीय जनवादको हिमायती ठान्ने व्यक्तिहरूले आफ्नो जीवनमा, आफ्नो व्यवहारमा लोकतन्त्रको अभ्यास गर्न सक्नुपर्छ। लोकतान्त्रिक संस्कार अनुसार अगाडि बढ्नु पर्दछ। आफूले विधिको पालन गर्नु पर्दछ, संविधानको मातहतमा रहनु पर्दछ। लोकतन्त्रका यिनै मूल्य र मान्यताहरू हुन्। जनताको बहुदलीय जनवादका यिनै मूल्य र मान्यताहरू हुन्। जनताको बहुदलीय जनवादले पार्टीहरू लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ भन्ने मान्यता अगाडि सार्दछ। पार्टीहरूको लोकतान्त्रिकरण गर्ने विचार जनताको बहुदलीय जनवादको विचार हो। समाजको लोकतान्त्रिकरण गर्नुपर्ने विचार जनताको बहुदलीय जनवादको विचार हो। राज्य सत्ताको लोकतान्त्रिकरण गर्नुपर्छ भन्ने विचार जनताको बहुदलीय जनवादको विचार हो। केपी ओलीले न राज्य सत्ताको लोकतान्त्रिकरण गर्नुभयो, न समाजको लोकतान्त्रिकरण गर्ने दिशामा अगाडि बढ्नुभयो, न उहाँले पार्टीको लोकतान्त्रिकरण गर्नुभयो। राज्य सत्तामा दलाल पुँजीपतिहरूको हाली मुहाली, पार्टीभित्र केपी ओलीको व्यक्तिगत हाली मुहाली,
अनि समाजमा पनि त्यस्तै खालका तत्त्वहरूको हारी मुहारी, जनविरोधी तत्त्वहरूको हारी मुहारी। यो सबै स्थितिले पार्टीमा गहिरो सङ्कट उत्पन्न गर्यो, अन्तर्विरोध सर्केर गयो। सुधार्ने हामीले कोसिस गर्यौं, तर केपी ओली सुध्रिने लक्षण देखिएन। त्यसपछि पार्टीभित्र कुरा उठ्यो कि उहाँले पार्टी र सरकारको दुईटैको अगुवाई गरिरहनु भएको छ, जबकि पार्टीमा दुईटा अध्यक्षको प्रणाली छ। दुईटा अध्यक्षको प्रणाली भएको हुनाले एउटा अध्यक्षले पार्टी सञ्चालन गर्ने, अर्को अध्यक्षले सरकार सञ्चालन गर्ने, त्यो विधिमा जानुपर्छ भन्ने कुरा जोरदार रूपमा उठ्यो। हुन त पार्टी एकीकरण गर्नुभन्दा पहिले नै लिखित सहमति भइसकेको थियो, लिखित सम्झौता भइसकेको थियो। त्यो सम्झौतामा के थियो भने दुईटा पार्टीका दुईटा प्रमुख नेताहरू को बीचमा सहमति के भइसकेको थियो भने लिखित कागजमा सही गरेर कि पार्टी आलो पालो चलाउने, एउटा बैठकको अध्यक्षता एउटाले गर्ने, अर्को बैठकको अध्यक्षता अर्कोले गर्ने। केपी ओलीले त्यसको कहिले पालन गर्नु भएन। वास्तवमा म कमल प्रचण्डको पनि आलोचना गर्न चाहन्छु। उहाँ सोझो हुन पुग्नु भयो, कहिले कुरा उठाउनु भएन उहाँले। यो अब मेरो पालो छ भन्नु पर्थ्यो नि, पालेन भन्ने। सम्भवतः भर्खर पार्टी एकताबद्ध भएको छ, धेरै भन्यो भने समस्या खडा हुन्छ भन्ने उहाँको कमलो मनमा त्यही परेछ। उहाँले चिन्दै चिन्नु भएन केपी ओलीलाई। केपी ओली जस्तो जात्रो मान्छेलाई उहाँले चिन्नै सक्नु भएन। म त हत्तु हैरान भएर बसेको मान्छे। तर उहाँलाई पनि केपी ओलीले सहन सकेन। त्यसपछि दोस्रो सहमति भएको थियो, आधा आधा कार्यकाल सरकार सञ्चालनमा आधा समयसम्म केपी ओली प्रधानमन्त्री हुने, आधा समयपछि कमल प्रचण्ड प्रधानमन्त्री हुने। जब आधा कार्यकालको समय सकियो, प्रधानमन्त्री दिनुपर्ने स्थिति भइसकेपछि केपी ओलीले भन्न थाल्नुभयो, यो प्रधानमन्त्रीको कुर्सी कसैले ताक्छ भने कुर्सी भाँचिदिन्छु। भएन समस्या, कुर्सी नै भाँचिदिन्छु। हुन त यो काम उहाँले पहिले गरिसक्नु भएको थियो। 2074 सालको चुनावभन्दा पहिले 2072 सालपछि केपी ओली प्रधानमन्त्री भएको बेलामा तत्कालीन समयमा नेकपा एमालेको बहुमत थिएन। एमाले र माओवादी सहितको सरकार चलिरहेको थियो, त्यो संयुक्त सरकार थियो। त्यो संयुक्त सरकार बन्ने बेलामा पनि सहमति भएको रहेछ कमल प्रचण्ड र केपी ओलीको बीचमा आधा आधा कार्यकाल प्रधानमन्त्री चलाउने। जब त्यो पालन नभइसकेपछि प्रश्न उठ्यो, आधा कार्यकाल अब सकिसक्यो, अब कुर्सी छोड्नुहोस्। केपी ओली कुर्सी छोड्न तयार भएनन्। त्यसपछि सहमति को पालना नभइसकेपछि कमल प्रचण्डले नेपाली कांग्रेससँग, नेकपा माओवादी केन्द्रले नेपाली कांग्रेससँग सहकारीको प्रस्ताव राखे। अनि यो लेख्ने बित्तिकै केपी ओली आत्तिन थाले। आत्तिएर उनले मलाई खबर गरे, अब यो सरकार ढल्ने भयो, यसलाई बचाउनु पर्यो कमरेड, केही उपाय छ कि भनेर। म पुगेँ बालुवाटारमा, त्यहाँ 3 जना मान्छे बसिरहेका थिए। प्रधानमन्त्रीको रूपमा केपी ओली, अनि अर्को विष्णु पौडेल, अनि कमल थापा। तीनैजना एकदम चिन्तित मुद्रामा बसेका थिए। के भयो भनेर सोधेँ मैले। बर्बाद हुने भयो, सरकार ढल्ने भयो। मैले भने सरकार जोगाउने उपाय छ। के छ उपाय भनेर? सजिलो उपाय छ। सजिलो उपाय के भने तपाईँ प्रधानमन्त्री पद छोड्नुहोस्, प्रचण्डजीलाई प्रधानमन्त्री बनाइदिनुहोस्, एमाले र माओवादीको संयुक्त सरकार रहिरहन्छ भने मैले एकदम ठिक भन्नुभयो। भने ल हुन्छ भनिसकेपछि मैले कमल प्रचण्डलाई फोन गरेँ। बसेर कुराकानी भयो। अनि के भयो भन्दाखेरि मैले नै प्रस्ताव राखेँ, अहिले तुरुन्तै तपाईँ नछोड्नुहोस्, नीति कार्यक्रम पेश गर्नुहोस्, बजेट पेश गर्नुहोस्, बजेट पास गरेको दिनमा प्रधानमन्त्री पद कमल प्रचण्डलाई दिनुहोस्।
एकदम ठिक भनौँ भने। अनि त्यो भइसकेपछि सबै हामी बसेका छौँ त्यहाँ। वामदेव कर्ण पनि हुनुहुन्छ, झलनाथ कर्ण पनि हुनुहुन्छ, हाम्रो नारायण काजी पनि हुनुहुन्छ। सबैको बिचमा त्यो सहमति भयो। जब बजेट पास भयो, नीति कार्यक्रम पास भएर बजेट पास भइसकेपछि उहाँले कमला प्रचण्डलाई अपमान गर्नुभयो। तपाईँ प्रधानमन्त्रीको निम्ति हिक हिक गर्दै हुनुहुन्छ, मरिहत्तै गर्दै हुनुहुन्छ भन्ने कालको अपमान गरिसकेपछि अनि उहाँ विश्वासको मत फिर्ता लिनुभयो। नेपाली कांग्रेस र माओवादीको संयुक्त सरकार बन्यो। अर्थात् केपी ओली प्रधानमन्त्री पद छोड्नु पर्यो भने सिंगै पार्टीलाई उहाँले सरकारबाट हटाइदिनु। सिंगै पार्टीलाई उहाँले मतलब राख्नु भएन, कुर्सी नै भाँचिदिनु भयो। त्यो एमालेको निम्ति त्यो समयमा कुर्सी नै भाँचिदिनु। यस्तो धुन्धकारी व्यक्ति, यस्तो व्यक्ति हामीले भोग्नु परिरहेको थियो। त्यसपछि पार्टीभित्रबाट कुरा उठ्यो, उहाँले दुईटा मध्ये एउटा पद छोड्नुपर्छ नाड। अनि उहाँले भन्न थाल्नुभयो, जुन दिन मलाई अध्यक्षबाट हटाउँछन् मैले अर्को पार्टी खोल्ने तयारी गरिसकेका छु। तपाईँलाई थाहा छ होला, अर्को पार्टी दर्ता भइसकेको थियो। त्योभन्दा पहिले अध्यादेश ल्याइसकेका थियो पार्टी अर्को खोल्नलाई। त्यसपछि गएर उहाँले प्रधानमन्त्रीको कुर्सी खोज ताक्यो भने कुर्सी भाँचिदिन्छु भन्नुभयो र नभन्दै त्यो कुर्सी ताक्छन् कि भनेर उहाँले प्रतिसभा भङ्ग गर्नुभयो। 2077 साल पुसको 5 गतेका दिनमा संविधानले दिँदै नदिएको, अधिकारै प्रदान नगरेको अवस्थामा उहाँले संविधानको भावनाको प्रावधानको विपरीत गरेर प्रतिसभा भङ्ग गर्नुभयो। यसले संवैधानिक सङ्कट निम्ति आयो। लोकतन्त्रमा कालो बादल मडारिन थाल्यो। बालुवाटारमा आर्मीकासँग राति राति योजना बन्दैछ भन्ने खबर आयो। यो देशको यत्रो गणतन्त्रलाई समाप्त पार्ने षड्यन्त्र हुन थालेको छ भन्ने खबर आयो। अनि राप्रपासँग गोप्य रूपमा भेटघाट भइरहेको छ, ज्ञानेन्द्रसँग पनि भेटघाट भइरहेको छ भन्ने खबर आयो। र आज पनि हामी सुनिरहेका छौँ केपी ओलीको नेतृत्वमा रहेको त्यो पार्टी केपी ओलीको सामुमा निरीह भएको छ। र केपी ओलीको अहिले पनि वामपन्थ होइन रामपन्थ भएको छ नारा। उनको प्रतिगमन होइन यथास्थिति भएको छ नारा। अग्रगमन होइन प्रतिगमन भएको छ नारा। अग्रगमनको पक्षमा छैनन् उनी, प्रतिगमनको पक्षमा, यथास्थितिको पक्षमा। त्यसो हुनाले उनले अब समाजवाद पनि मन पराउँदैनन् र हामी त सबै समाजवादको पक्षमा रहेका छौँ। पाँचैवटा हाम्रो पार्टीहरू परिवर्तनका वाहकहरू हुन्। अग्रगमनका हामी शक्तिहरू हौँ, प्रतिगमन विरोधी, अग्रगमनका हिमायती। त्यसो हुनाले अग्रगमनको पक्षमा हामी र केपी ओली प्रतिगमनका हिमायती। प्रतिगमनमा र दक्षिणपन्थी दिशामा विदेशीहरूको इशारामा चल्ने त्यस्ताहरू एकतिर रहेका छन्। राष्ट्रिय स्वाभिमानको पक्षमा भएकाहरू, लोकतन्त्रको पक्षमा भएकाहरू, गणतन्त्रको पक्षमा भएकाहरू, प्रतिगमनका विरुद्धमा अग्रगमनको पक्षमा भएकाहरू हामीहरू एकतिर भएका छौँ। र यो 5 दलको जुन गठबन्धन छ, यो गठबन्धन एकताबद्ध भएर अगाडि बढिरहेको छ। आउने निर्वाचनमा पनि, राष्ट्रिय सभाको निर्वाचनमा हामी संयुक्त रूपमा अगाडि बढ्ने फैसला गरेका छौँ। उपनिर्वाचनमा पनि मिलेर अगाडि बढ्ने हामीले निर्णय गरेका छौँ। र आगामी दिनमा पनि हामी कसरी अगाडि बढ्ने बारेमा छलफल चलाइरहेका छौँ। सबैको चाहना के छ भने कि पाँचैवटा पार्टीहरू आगामी चुनावसम्म पनि, आम चुनावसम्म पनि, संघीय र प्रदेश सभाको चुनाव, स्थानीय चुनावसम्म पनि मिलेर अगाडि बढौँ। यी सबैमा पनि हामी छलफल चलाइरहेका छौँ। यस अर्थमा यो देशमा गठबन्धनको सरकार लामो समयसम्म रहने सम्भावना छ। कुनै एउटा पार्टीले बहुमत पाउने सम्भावना छैन।
तर अहिले हेर्नुहोस् केपी ओली कुर्लिरहेको एक्लो बहुमत ल्याउँछु र फुर्ती त कम छैन। हेर्नुहोस् गफमा मात्रै, गफमा त उनलाई कसैले सक्दैन, गिनिज बुकमा नाम लेखिदिए हुन्छ। गफाडी नम्बर 1 केपी ओली। अनि अरूलाई अपमान मात्रै गर्ने, तेजोपद मात्रै गर्ने, अरूलाई पीडा मात्रै दिने, पर पीडक नम्बर 1 केपी ओली भनिदिनुहुन्छ। हामी त्यस्तो गर्दैनौँ। हामी उनलाई पनि सुध्रिन, गल्ती महसुस गर्न, आत्मालोचना गर्न, सही बाटोमा आउनका लागि अझै पनि हामी भनिरहन्छौँ। हामी लोकतान्त्रिक संस्कार बोकेर अगाडि बढेका पार्टीहरू हौँ, व्यक्तिहरू हौँ। हामी कम्युनिस्ट आन्दोलनको मात्रै होइन, लोकतान्त्रिक आन्दोलनको रक्षा गर्न चाहन्छौँ। हामी समाजवादको मूल्य र मान्यतालाई मात्रै होइन, समाजवादको दिशामा अगाडि बढ्न चाहन्छौँ। त्यसो हुनाले समाजवादको नेपाली नमुना कस्तो हुन सक्दछ, यसमा हामी व्यापक बहस छलफल गर्न चाहन्छौँ। भ्रष्टाचारले देशलाई मुक्त गर्न चाहन्छौँ, सुशासनको प्रत्याभूति गर्न चाहन्छौँ, जनतालाई सहज रूपमा सेवा र सुविधा उपलब्ध गराउन चाहन्छौँ र हामी चाहन्छौँ नेपाली जनता सुखी हुन् र जनताले समृद्धि हासिल गरून्, देश सम्पन्न बनोस्, देशको स्वाभिमान माथि उठोस्। यिनै मान्यता बोकेर हामी अगाडि बढ्ने भएको हुनाले आज प्रतिगमनको विरुद्धमा जुधेका शक्तिहरू फेरि एकताबद्ध भएर तपाईँहरूका सामु आएका छन्। यही 5 गते पुसका विरुद्धमा यही छेउमा तपाईँलाई थाहा छ, भ्रिकुली मण्डपको अगाडि विशाल जनप्रदर्शन सुरु भएको थियो। देशव्यापी रूपमा त्यो फैलिएको थियो। लाखौं जनता सडकमा उत्रिएका थिए। नागरिक समाजहरू, समाजको सबै तबकाहरू, बौद्धिक जमातहरू सबै सङ्घर्षमा उत्रिएका थिए। फलस्वरूप प्रतिगमन पहिलोचोटि पराजित भयो। तर फेरि पनि केपी ओलीले दोस्रो पटक प्रतिगमनको कदम चाले, सर्वोच्च अदालतको फैसलालाई उल्लङ्घन गरे, त्यसको अपमान गरे, दोस्रो पटक प्रतिगमनको कदम चालियो। त्यसलाई पनि फेरि जनताले र न्यायपालिकाले पराजित गरिदियो। त्यसपछि बल्ल प्रतिसभा पुनर्जीवित भयो र यो अगाडि बढ्न खोजिरहेको छ। तर हेर्नुहोस्, प्रतिसभालाई कामै गर्न नदिने, नाराबाजी गर्ने र गरेर वास्तवमा संसदलाई अर्थहीन बनाउने काम केपी ओली गरिरहेका छन्। अर्थात् जनताको नजरमा प्रतिसभालाई, संसदलाई, संविधानलाई कामै नलाग्ने रूपमा देखाउन खोजिरहेका छन्। यस अर्थमा उनको भूमिका प्रतिगमनकारी रहेको छ। तिनीहरूलाई अलिकता पनि शर्म छैन, उल्टै संविधानकोलाई मिचिने, संविधानको पालना गर भन्ने, उल्टै उनले संसदीय परम्परालाई मिचिने अनि संसदीय परम्परा मिचिन पाइँदैन भन्ने। सर्वोच्चको फैसला प्रश्नमा प्रश्न लेखेको छ कि 76-5 अन्तर्गतको सरकार बनाउने बेलामा कुनै किसिमको हुइप लाग्दैन, फैसलामा लेखेको छ। तर उनी भन्छन् 14 जना निकाल्ने काम गर्नुपर्छ। हुइपै नलाग्ने भइसकेपछि, त्यहाँ हुइप कुनै पनि हालतमा नलाग्ने भइसकेपछि निकाल्ने प्रश्नै उठ्दैन। त्यसमा पनि उनले मुद्दा दिएका छन्, अदालतमा विचाराधीन छ। विचाराधीन मुद्दामा फेरि संसदमा बहस गर्न पाइँदैन अनि उनले सभामुखलाई पनि कारबाही गर भनेर भनिरहेका छन्। शरम अलिकता पनि छैन। यस्ता खालका व्यक्ति जसले संसदलाई चल्न दिँदैन, संविधानलाई गतिशील बनाउन दिँदैन र सबै काममा अवरोध मात्रै खडा गर्छ, त्यस्ता व्यक्ति कहिले पनि परिवर्तनको संवाहक हुन सक्दैन। त्यसो हुनाले परिवर्तनको संवाहक रूपमा हामीहरू तपाईँहरूका बीचमा आएका छौँ र हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ, संविधान जोगाउनेछौँ, परिवर्तनको गति तीव्र बनाउनेछौँ, समाजवादको दिशामा अगाडि बढ्नेछौँ। प्रतिगमनकारी शक्तिहरू, राजावादी शक्तिहरूले कुनै किसिमले पनि फर्केर आउँछु भन्ने कुरा कल्पना पनि नगरे हुन्छ, किनभने इतिहास फेरि पछाडि फर्किन सक्दैन।
नदीको प्रवाह फेरि पछाडि फर्किन सक्दैन। हामी त्यस्ता तत्त्वहरूलाई कुनै पनि हालमा सफल हुन दिने छैन। त्यसैले राष्ट्रियताको झण्डा बुलन्द गर्दै, देशभक्तिको झण्डा बुलन्द गर्दै, लोकतन्त्रको झण्डा बुलन्द गर्दै हामी परिवर्तनको दिशामा अगाडि बढ्नेछौँ। एमसीसीको सवालमा पनि हामी छलफल चलाइरहेका छौँ। छलफल चलाएर कसरी त्यस के छ, ती कहीँ त्रुटि कमजोरी छन् भने, सच्याउनु पर्ने कुरा छ भने, कमिटमेन्ट लिनुपर्ने कुरा छ भने ती के हुन् भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ। 3 जनाको कमिटी बनाइएको छ। त्यो कमिटीले पनि अध्ययन गरेर आफ्नो निष्कर्ष अगाडि सार्नेछ। हामी जनभावनालाई पनि हेरिरहेका छौँ, जनभावनालाई पनि विचार गरिरहेका छौँ भने एमसीसी भित्रको अन्तर्वस्तुमा पनि प्रवेश गरिरहेका छौँ। यी सबै कुरा गरेर नेपाललाई कुनै पनि किसिमको सैन्य गठबन्धनमा त्यसमा समावेश गर्ने कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ। र अहिले एमसीसीसँग जोडिएकाहरूले यो गठबन्धनको अङ्ग होइन भनेर हामीलाई प्रश्न पार्न कोसिस गरिरहेका छन्। हामी उनीहरूसँग पनि संवादमा रहेका छौँ। यसलाई हामीले राम्रो वातावरणमा, सहज वातावरणमा हामी अगाडि बढाउन चाहन्छौँ र विशुद्ध आर्थिक सहयोगको विषय बनोस्। सेनासँग या अन्य कुराहरू कुनै कुराहरूसँग नेपालको सार्वभौमसत्तासँग जोडिने कुरा नहोस्। छिमेकीहरूमाथि कुनै किसिमबाट असर पर्ने कुराहरू पनि नहोस् भन्ने कुरामा हामी सजग पनि छौँ। र यस सम्बन्धमा पनि हामी पहिले 5 दलको बिचमा छलफल गर्नेछौँ र छलफल गरेर साझा निष्कर्ष निकालेर देशको हितको रक्षा गर्ने कुरालाई सुनिश्चित गरेर नै अगाडि बढ्नेछौँ। यस अर्थमा आजको यो दिनमा हाम्रो समाजवादी प्रेस सङ्गठनले जुन कार्यक्रम गरेर एकै ठाउँमा हामीलाई उभ्याएको छ, यसको निम्ति उहाँहरूलाई म विशेष धन्यवाद दिँदै यो तपाईँहरूको प्रतिगमन विरुद्धको अग्रगमनको अभियान निरन्तर रूपमा अगाडि बढोस् भन्ने शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। गत साल आजकै दिन नेपालको लोकतान्त्रिक आन्दोलनलाई दुर्घटनामा लैजाने एउटा ठुलो षड्यन्त्र भएको थियो र त्यसैको भण्डाफोर गर्ने, त्यसैको चाहिँ स्मरण गर्नको लागि यो कार्यक्रमको आयोजना गरियो। र यो कार्यक्रम मार्फत एउटा सन्देश फेरि पनि लोकतन्त्रमाथि कहीँ कतैबाट खतरा नआओस् भन्नको निम्ति सजग गराउने, सचेत गराउने जनतालाई पनि र आम राजनीतिक कार्यकर्ताहरूलाई पनि जो लोकतन्त्रको पक्षमा छन्, त्यो उद्देश्यद्वारा नै यो आयोजना भएको हो। त्यो बुझ्न केही गाह्रो छैन। म 2-3 कुरा मात्रै यहाँको अगाडि राखेर जान चाहन्छु। पहिलो कुरा चाहिँ पुस 5 गते कुन सन्दर्भमा घट्यो भन्ने बारेमा केही कुरा माधवजीले राख्नुभयो। म चाहिँ कतापट्टि ध्यान आकर्षण गराउन आवश्यक ठान्छु भने पार्टीभित्र अन्तरसङ्घर्ष चर्किँदै गयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र केपी प्रवृत्तिलाई एउटा निरङ्कुश र कम्युनिस्ट विरोधी, लोकतन्त्र विरोधी प्रवृत्तिका रूपमा हामीले त्यसको खण्डन आलोचना गर्न सुरु गऱ्यौँ। र उहाँले के देख्नुभयो भने नेकपाभित्र झन्डै त्यति बेला 70-75%, मेरो हिसाबमा 75% थियो त्यति बेला। पुस 5 भन्दा अगाडि हामी 441 को केन्द्रीय समितिमा हामी 75% माधवजी, हामी झलनाथजी, वामदेवजी, अहिले अरू धेरै हुनुहुन्छ, उता पनि जानुभएको छ केही साथीहरू, सबै गरेर हामी झन्डै 75 को आसपासमा थियौँ। उहाँले देख्नुभयो अब यो पार्टी यही रूपमा चलियो भने उहाँ चाहिँ छिटै पार्टी विहीन हुने, चुनाव चिन्ह विहीन हुने उहाँले देखिसक्नु भएको छ। त्यसकारण उहाँको त्यो कुटिल दिमागले के सोच्यो भने अब पार्टीभित्र बहस गरेर, पार्टीभित्र भेला सम्मेलन गरेर, बैठक गरेर त उहाँको कुनै खैरियत हुने भएन। उहाँ अगाडि आउने कुनै सम्भावना छैन। बरु यो प्रतिनिधि सभा नै विघटन गरिदियो भने त अर्को निर्वाचनतिर जाने हुन्छ, देश आफू सुरक्षित भइन्छ भनेर आत्मसुरक्षाको निम्ति उहाँले चालेको प्रतिक्रान्तिकारी कदम हो भनेर म तपाईँहरूलाई भन्न चाहन्छु।
तपाईले यो कुरालाई कतिको हिसाब गर्नुभएको छ? त्यो प्रतिगमन या विघटन गरिसकेपछि उहाँले बाहिर भाषण गर्ने गरेको कुरा के थियो भने मलाई पार्टीभित्र काम गर्नै दिइएन, त्यसकारण मैले प्रतिनिधि सभा विघटन गरेको हो भनेर भन्नुभयो। यो त सबैले बुझ्ने कुरा हो। पार्टीभित्रको विवाद समाधान गर्ने पार्टीको विधान हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ, प्रक्रिया हुन्छ, त्यो भित्रबाट गर्ने हो। अनि संसद या प्रतिनिधि सभा भित्र चल्ने विवाद बहस समाधान गर्ने त्यसको आफ्नै विधि हुन्छ, आफ्नै प्रक्रिया हुन्छ। पार्टीभित्र आफू अल्पमतमा परेको कारणले जनताको सार्वभौम संस्थालाई विघटन गर्ने भनेको योभन्दा निर्लज्ज, योभन्दा निरङ्कुश, योभन्दा घातक कुराहरू के हुन सक्छ? भविष्यमा यस्तो कहिल्यै हुन नपाओस् भनेर सतर्क हुनको निम्ति र सबैलाई सतर्क गराउनको निम्ति आजको दिनले हामी सबैलाई प्रेरित गर्नुपर्नेछ र आम जनतालाई पनि हामीले यो सन्देश दिनु छ। पार्टीभित्रको समस्या पार्टीबाटै हल गरियोस्, सदनको समस्या सदनभित्रबाट हल गरियोस्। यी दुईटालाई गलत ढङ्गले छासमिस नपारियोस्। नम्बर 1। नम्बर 2 म के कुरा भन्न चाहन्छु भने विघटन भइसकेपछि आन्दोलनमा गयौँ, हामी सबै देशव्यापी अभियान चलायौँ, धेरै मेहनत गरियो, जनताले पनि साथ दियो, बुद्धिजीवी पनि साथ रह्यो, विघटन असफल हुनेतिर गयो। यो हामी सबैले बुझेको कुरा भयो। म चाहिँ के भन्न चाहन्छु भने त्यही बेला विघटन गरिसकेपछि माधवजी र हामीहरू मिलेर केन्द्रीय समितिको 2/3 बहुमतले केपी ओलीलाई लोकतन्त्र विरोधी, कम्युनिस्ट विरोधी, विधि विधान र पद्धति विरोधी भनेर पार्टीबाट निष्कासन गरिएको थियो। तपाईँ हामी सबैलाई थाहा छ। पार्टीबाट निष्कासन गरियो र हामीले त्यो निष्कासन गरेको सबै कागजपत्र सहित निर्वाचन आयोगमा हामीले वैधानिकताको निम्ति हामी प्रस्तुत भयौँ। आज यो दिन स्मरण गर्दै गर्दा मलाई चाहिँ के सम्झना भएको छ भने यदि निर्वाचन आयोगले संविधान अनुसार काम गरेको भए, ऐन अनुसार काम गरेको भए, हिजोका हाम्रा नजिर अनुसार काम गरेको भए आज केपी ओली पार्टी विहीन हुने थिए, निर्वाचन चिन्ह विहीन हुने थिए र उनले नयाँ पार्टी दर्ता गरेका थिए र बडो चाहिँ बबुरो पार्टीको रूपमा उनको स्थिति नाजुक हुनेवाला थियो। तर एउटा ठुलो डिजाइन अन्तर्गत, एउटा ठुलो षड्यन्त्र अन्तर्गत उनलाई बचाइएको हो भनेर मेरो दाबी छ। म तपाईहरुलाई यो कुरा विशेष रूपले भन्न चाहन्छु। संवैधानिक परिषद, जुन परिषद असंवैधानिक ढङ्गले त्यसको बैठक राखियो, कोरम पुगेको पनि छैन, विधि पुगेको पनि छैन, न विधि न कोरम न जानकारी। म आफै हिजो प्रधानमन्त्री माधवजी हुँदा म विपक्षी दलको नेता थिएँ एकचोटि। त्यति बेला उहाँले मलाई 48 घण्टा अगाडि खबर नदिएको हुनाले मैले त्यो विषयलाई मुद्दाको रूपमा उठाएर मैले मुद्दा जितेँ। माधवजीको नेतृत्वमा भएको संवैधानिक नियुक्तिहरू सबै खारेज भयो। तर अहिले केपीजीले असंवैधानिक अवैधानिक तरिकाले बसेको संवैधानिक परिषदको बैठकबाट निर्वाचन आयोगमा आफूले जे भन्यो त्यही मान्ने मान्छे लगेकै कारणले यो 8औं आश्चर्य जस्तो भयो। हुनै नहुने कुरा, किनकि उहाँले हार स्वीकार गरिसक्नु भएको थियो पहिला। त्यसकारण अघि माधवजीले भने जस्तै अर्कै पार्टी दर्ता गर्नु भएको थियो। सूर्य चिन्ह चाहिँ हाम्रो भइसकेको थियो, सूर्य चिन्ह पनि यता भयो, बहुमत र आधिकारिक पार्टी पनि हामी भयौँ। त्यसकारण उहाँले अर्को पार्टी दर्ता गरेर चुनाव चिन्ह पनि अर्कै बनाइसक्नु भएको थियो। त्यो उहाँकै नेतृत्वमा थियो। तर असंवैधानिक सेटिङका कारणले एउटा डिजाइन अन्तर्गत त्यसो गरियो। म यो कुरालाई पनि हामी सबैले ध्यान दिन जरुरी छ भनेर राख्न चाहन्छु। दोस्रो, मेरो तेस्रो कुरा के छ भने ओलीजी अहिले पनि प्रतिगमनकै बाटोमा छन्। उनले प्रतिगमन नसच्याएको त छँदै थियो,
आजभोलि तपाईँ हामीले सदनभित्र जे देखेर भोगिरहेका छौँ त्यो प्रतिगमनकै निरन्तरता हो उहाँको तर्फबाट। संविधान मिच्ने, लोकतान्त्रिक विधि परम्परालाई मिच्ने र प्रतिगमनको निम्ति वातावरण तयार पार्ने षड्यन्त्रमा उहाँ अहिले पनि लागिराख्नु भएकै छ। अदालतको फैसला छ, व्हिप लाग्दैन भन्ने फैसला छ, अनि सभामुखले 15 दिनभित्र उहाँले लिनुपर्ने निर्णय 13 दिनकै दिन लिनु भएको छ। त्यहाँ कतै ऐनको उल्लङ्घन पनि छैन, संविधानको मर्म र भावनाको उल्लङ्घन पनि छैन। तर अहिले पनि केपीजी माधवजी देखिएपछि त्यहाँ उपस्थित नहुने, कस्तो अस्ति नेपाली कङ्ग्रेसको महाधिवेशनको दिन आउनु कि भनेको आउनु भयो त्यहाँ। नत्र माधवजी कहीँ जाने भन्ने भयो भने त्यहाँ चाहिँ उहाँ नजाने। योभन्दा अराजनैतिक, अलोकतान्त्रिक र निरङ्कुश चरित्र अरू केही हुन्छ? उहाँको अगाडि त प्रष्टै छ। निर्वाचन आयोगले मान्यता दिएको छ, अदालतले निर्णय गरिदिएको छ, संसदले स्वीकार गरेको छ, 5 दलीय गठबन्धन बनेर सरकार चलिराखेको छ। त्यो कुरालाई अस्वीकार गर्ने जो भनिएको छ, यसबाट पनि उहाँको प्रवृत्ति भनेको बिल्कुल लोकतन्त्र विरोधी निरङ्कुश प्रवृत्ति हो भन्ने कुरा प्रष्टै देखिन्छ। र अहिले पनि उहाँले लगातार सदन अवरुद्ध गर्नुको पछाडि उहाँले चर्त राख्नुभएको तपाईँ हामीले सुनेका छौँ। गठबन्धन टुट्छ भने उहाँले नेपाली कङ्ग्रेसलाई एकलौटी सरकार बन्न दिने। यदि नेपाली कङ्ग्रेसले गठबन्धन छोडेर चाहिँ एमालेसँग मिल्न जाने हो अथवा एमालेको समर्थन लिन जाने हो भने एकलौटी चलाउन दिने नेपाली कङ्ग्रेसलाई। गठबन्धन टुट्ने हो भने एमसीसी पास गर्न सहयोग गरिदिने। उहाँले खुलेआम दिएको तर्क यो लोकतान्त्रिक तर्क हो। एउटा गठबन्धन बनाएर प्रतिगमनका विरुद्ध यति ठुलो आन्दोलनको बलमा आएको चिजलाई उहाँले शर्तको साथ एउटा डिजाइन अन्तर्गत एकातिर टुट्यो भने समर्थन, अर्को नदिएर कुनै पनि विधेयकहरू पारित हुन नदिने डिजाइन, यो सबै प्रतिगमनकै निरन्तरतामा उहाँ हुनुहुन्छ। र उहाँले जस्ता शक्तिहरूसँग सहकार्य गर्ने कोसिस गर्नुभएको छ, ती सबै प्रतिगमनका पक्षधर शक्तिहरूसँग नै गरिराख्नु भएको छ। म के देख्छु भने उहाँको त्यो निरन्तर प्रयास जो भइराखेको छ त्यसले तपाईँ हामी सबैलाई पनि नकारात्मक ढङ्गले सतर्क हुन मद्दतै गरेको छ। किनकि उहाँ प्रतिगमनकारी तरिकाले अगाडि जान चाहनुहुन्छ भने हामी यो संविधानको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति हाम्रो गठबन्धनलाई अझ बलियो बनाएर यसमा अरू शक्तिलाई पनि आफ्नो वरिपरि गोलबन्द गरेर हामी प्रतिगमनलाई निर्णायक ढङ्गले प्रस्तुत गर्ने गरी परास्त गर्ने गरी प्रस्तुत हुन्छौँ। म उहाँलाई यो कुरा पनि आजको दिनमा प्रष्टै भन्न चाहन्छु। उहाँले विभिन्न खालका चालबाजी जो गर्न खोज्नु भएको छ त्यो सफल हुने छैन। हाम्रो गठबन्धनको कुरा कम्तीमा पनि गठबन्धनमा अहिले पटक हाम्रो छलफल भइराखेको छ र नेपाली कङ्ग्रेस र अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग मेरो अलि धेरै नै यो बीचमा पनि कुरा भइराखेको छ र कुनै हालतमा गठबन्धनलाई कमजोर हुन नदिने, गठबन्धन टुटाउ समर्थन गर्छु भन्ने ओली प्रवृत्तिलाई सफल हुन नदिने, कुनै हालतमा गइने छैन भन्ने विश्वास उहाँले व्यक्त गरिराख्नु भएको छ। म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। र अहिले यहाँ कार्कीजीले पनि आफ्नो सम्बोधनको क्रममा हामी अरू कुनैको पक्षमा छैनौँ, हामी यो सरकारले लोकतन्त्रको रक्षा गरेको छ, संविधानको रक्षा गरेको छ र देशलाई फेरि ट्र्याकमा अगाडि बढाउने जमर्को गरेको छ। त्यसकारण यसलाई हामीले आउने राष्ट्रिय सभाको चुनाव या स्थानीय चुनाव, सङ्घीय प्रादेशिक चुनावसम्म पनि लैजाने उद्देश्यका साथ हामी छलफल गरिराखेका छौँ। त्यसकारण आजको दिनले हामी सबैलाई प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध लड्न
अझ व्यापक रूपमा जनतालाई प्रशिक्षित गर्न प्रेरित गर्दछ। म फेरि एकचोटि प्रेस सङ्गठनलाई यो कार्यक्रमको आयोजनाको लागि धन्यवाद भन्दै तपाईहरु सबैलाई पनि हामी सबैलाई प्रतिगमनका विरुद्ध लड्ने प्रेरणा निरन्तर मिलिराखोस् भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।